आज चाहिँ हामी इन्जिनियरिङ इकोनोमिक्सको पोखरा युनिभर्सिटीको 2022 फलमा आएको क्वेशन गर्दैछौँ। क्वेशन रहेको छ A mobile company is taking quotations for purchase, installation and operation of microwave towers for long period. If MARR is 15%, determine the best alternative project using repeatability assumption and present worth method भनेको छ। हामीहरुलाई प्रोजेक्ट ए र बी को इक्विपमेन्ट कस्ट, इन्स्टलेसन कस्ट, एनुअल मेन्टेनेन्स, एनुअल एक्स्ट्रा चार्ज, सल्वेज भ्यालु र लाइफ दिएको छ। हामीलाई सुरुमा चाहिँ प्रोजेक्ट ए को इक्विपमेन्ट र इन्स्टलेसन कस्ट दिएको छ भनेपछि हामीलाई यसको इन्भेस्टमेन्ट भनेको चाहिँ इक्विपमेन्ट कस्ट प्लस इन्स्टलेसन कस्ट भनेको नै प्रोजेक्ट ए को इन्भेस्टमेन्ट हो। त्यही भएर 65 लाख प्लस 15 लाख गर्दाखेरि चाहिँ 80 लाख चाहिँ हामीहरुको इन्भेस्टमेन्ट हुन्छ र प्रोजेक्ट बी को पनि इक्विपमेन्ट कस्ट प्लस इन्स्टलेसन कस्ट भनेको नै प्रोजेक्ट बी को इन्भेस्टमेन्ट हो। सो 58 लाख प्लस 20 लाख गर्दाखेरि चाहिँ 78 लाख चाहिँ प्रोजेक्ट बी को इन्भेस्टमेन्ट भयो। र त्यसै गरी प्रोजेक्ट ए को एनुअल मेन्टेनेन्स को लागि चाहिँ 1 लाख लाग्छ। त्यही भएर प्रोजेक्ट ए को एनुअल चार्ज चाहिँ 1 लाख र प्रोजेक्ट बी को चाहिँ एनुअल मेन्टेनेन्स र एनुअल एक्स्ट्रा चार्ज दिएको छ। सो दुईटालाई सम गरेपछि हामीहरुको एनुअल चार्ज आउँछ। त्यसको लागि चाहिँ 1,25,000 प्लस 50,000 गर्दाखेरि चाहिँ 1,75,000 चाहिँ प्रोजेक्ट बी को एनुअल चार्ज आयो र दुवै प्रोजेक्टमा सल्वेज भ्यालु चाहिँ 0 दिएको छ र लाइफ चाहिँ 15 र 10 इयर। अब रिपिटेबिलिटी एजुम्सनबाट गर्ने भनेपछि हामीलाई दुईटै लाइफको एलसीएम निकाल्नु पर्छ भनेपछि 15 र 10 को एलसीएम गर्दाखेरि चाहिँ 30 आउँछ। सबभन्दा सुरुमा चाहिँ अब हामी प्रोजेक्ट ए बाट प्रोजेक्ट ए को रिपिटेबिलिटी एजुम्सनबाट जाम। प्रोजेक्ट ए को टोटल लाइफ चाहिँ हामीलाई दिएको 15 इयर्स छ। सो 0 15 र एलसीएम गर्दा चाहिँ 30 इयर्स आएको छ भनेपछि 15 प्लस 15 गर्दाखेरि 30 हुन्छ। यहाँनिर 30 भयो। अब प्रोजेक्ट ए को हाम्रो इन्भेस्टमेन्ट भनेको 0 इयरमा एउटा इन्भेस्टमेन्ट गर्छौं र 15th इयरमा इन्भेस्टमेन्ट गर्छौं र सल्वेज भ्यालु 1 र सल्वेज 2। अब चाहिँ हाम्रो प्रेजेन्ट वर्थ इन्भेस्टमेन्ट क्याल्कुलेट गरौँ। पछि I1 प्लस I2 इनिशियल इन्भेस्टमेन्ट फर्स्ट चाहिँ हाम्रो 80 लाख, यो चाहिँ 0 इयरमा। अब त्यसपछि 15th इयरको इन्भेस्टमेन्टलाई पनि हामीले प्रेजेन्ट वर्थमा लाग्नु पर्छ। त्यसको लागि चाहिँ 80 लाख बाइ 1 प्लस 0.15 को पावर 15 यो क्याल्कुलेट गरौँ। 80 लाख प्लस 80 लाख बाइ 1 प्लस 0.15 को पावर 15 यो गर्दाखेरि चाहिँ हामीहरुको प्रेजेन्ट वर्थ 89 लाख 83,155.882 आयो। र अब यसपछि चाहिँ हामीहरुले एनुअल चार्जलाई पनि प्रेजेन्ट वर्थमा कन्भर्ट गरौँ। यसको फर्मुला चाहिँ A1 प्लस I को पावर n माइनस 1 बाइ I इन्टु 1 प्लस I को पावर n रहेको छ। हामीहरुको एनुअल अमाउन्ट चाहिँ एनुअल चार्ज 1 लाख टु 1 प्लस 0.12 को पावर 30 माइनस 1 बाइ 0.15 इन्टु 1 प्लस 0.15 को पावर 30। अब यो क्याल्कुलेट गरौँ। 1 लाख इन्टु 1 प्लस 0.15 को पावर 30 माइनस 1 बाइ 0.15 इन्टु 1 प्लस 0.15 को पावर 30। यो क्याल्कुलेट गर्दा चाहिँ 6,56,597.96 चाहिँ आएको छ। र अब यसपछि टोटल प्रेजेन्ट वर्थ क्याल्कुलेट गरौँ। प्रेजेन्ट वर्थ इक्वल्स टु माइनस प्रेजेन्ट वर्थ इन्भेस्टमेन्ट प्लस एनुअल अमाउन्ट। सो हामीहरुको इनिशियल इन्भेस्टमेन्ट रहेको छ माइनस 89,83,155.882 प्लस 6,56,597.96 माइनस 89,83,155.882 प्लस 656,597.96 माइनस 83,26,557.922 र प्रोजेक्ट बी को चाहिँ हामीलाई लाइफ 10 इयर्स दिएको छ भनेपछि 0 10 20 30 I1 I2 I3 S1 S2 S3
सो हाम्रो प्रेजेन्ट वर्थ इन्भेस्टमेन्ट चाहिँ I1 प्लस I2 प्लस I3 हामीहरूको इनिशियल इन्भेस्टमेन्ट चाहिँ 78 लाख प्लस 78 लाख बाई 1 प्लस 0.15 को पावर 10 प्लस 78 लाख बाई 1 प्लस 0.15 को पावर 20 यो क्याल्कुलेट गरौँ 78 लाख प्लस 78 लाख बाई 1 प्लस 0.15 को पावर 10 प्लस 78 लाख बाई 1 प्लस 0.15 को पावर 20 यो क्याल्कुलेट गर्दा चाहिँ 1 लाख यो क्याल्कुलेट गर्दाखेरि चाहिँ 1 करोड 2 लाख 4,622.88 आएको छ। त्यसै गरी चाहिँ अब एनुअल एमाउन्टलाई प्रेजेन्ट वर्थमा कन्भर्ट गरौँ। त्यसको लागि चाहिँ हामीहरूको एनुअल चार्ज चाहिँ 1,75,000 इन्टु 1 प्लस 0.15 को पावर 30 माइनस 1 बाई 0.15 इन्टु 1 प्लस 0.15 को पावर 30 यो क्याल्कुलेट गरौँ 1,75,000 1 प्लस 0.15 को पावर 30 माइनस 1 बाई 0.15 इन्टु 1 प्लस 0.15 को पावर 30 यो क्याल्कुलेट गर्दा चाहिँ 11,49,046.436 11,49,046.436 आएको छ। अब चाहिँ टोटल प्रेजेन्ट वर्थ क्याल्कुलेट गरौँ जसमा चाहिँ हामीहरूलाई माइनस इनिशियल इन्भेस्टमेन्ट र यो क्याल्कुलेट गर्नुपर्छ माइनस 1 करोड 2 लाख 4,622.88 प्लस 11,49,046.439 चाहिँ माइनस 90,55,576.387 र हामीलाई क्वेसनमा चाहिँ कुन चाहिँ बेस्ट अल्टरनेटिभ भनेको छ। दुवै चाहिँ नेगेटिभ नै आएको छ तर पनि प्रोजेक्ट ए को प्रेजेन्ट वर्थ अलिक नेगेटिभ आए पनि अलि लेस भएको भएर प्रोजेक्ट ए इज बेस्ट अल्टरनेटिभ देन कम्पेयर टु प्रोजेक्ट बी। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।